Namaste everyone, it's Mr. Sailesh Hamal, welcome to our channel, Sailesh Hamal Official. Today I'm vlogging, going to Purva Murang, Bedana Park, I'm Romailo Bairako, Talai Talle, Hariyali, Bharipurna, Lagirako, Swarga, I feel Bairako, Sangsangai, Mosang, Swarga, Raja, Purva, Swabin Karki, Roshan Karki, Sir, आफ्नो साथी एकदम प्रिय मित्रले इन्भाइटमा मलाई सम्म पुगेको छु ल बाकी उहाँकै मुभ गरेर सुनौं न कस्तो लागिरहेको छ के भइरहेको छ हेलो गाइस मेरो नाम भनेको रोशन राजकार्की फम्बेलबारी मोरङबाट बिलङ गर्छु बेतना पार्क छ एउटा मोरङमा यस्तो बेतना पार्क छ हजुरहरु पनि आएर भिजुअल हेर्दिनु होला साथी आज हाम्रो राराको हाम्रो हमाल हुन्छ हमाल आज यस ठाउँमा आएर हाम्रो ठाउँको अलिकति अवलोकन गरिरहनु भएको छ त्यसकामा धेरै धेरै खुशी लागिरहेको छ हजुरहरु पनि आउनुस् प्लिज हेर्दिनुस् उहाँको च्यानललाई सब्स्क्राइब गर्नु लाइक गर्नु शेयर गर्नु त्यसपछि फेरि पनि मेरो च्यानल पनि Thank you so much on the chance. Lalalala. धेरै धेरै धन्यवाद हाम्रो रोशन कार्की मित्रलाई जो यस्तो अवसर जुराइदिनु भयो र घुम्नको लागि एकदम धेरै नलेजहरु घुमेर भिजिटिङ गरेर धेरै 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 खुशी पनि छु धेरै कुछ कुरा पाएको पनि छु खुशी लागिराको छ यस्तो जिन्दगीमा भइरहोस् लाइफ इज जर्नी लाइफ इज ब्यूटीफुल यतातिर हुनुहुन्छ हाम्रो के हेर उल्लु हो यता उल्लु मजाले बसिरहेको छ उल्लुको जस्तो धैर्य हुनुपर्छ के रे कन्सन्ट्रेसन हुन्छ भन्छ उल्लु जस्तो म राम्रो तरिकाले देखाउँछु वाउ